टू है त र अब क्वेश्चन चाहिँ एकदम राम्रोसँग पढ्नु पर्छ है यसमा र हेरौँ त यसमा हाम्रो के भनेको छ अ कम्पनी हेज बिन इन्गेज इन प्रड्युसिङ अ सिङ्गल प्रोडक्ट फर लास्ट सेभरल इयर्स रे भनेपछि यसरी चाहिँ गत धेरै वर्ष अगाडिदेखिबाट चाहिँ एउटा कम्पनीले चाहिँ जुन एउटा मात्र सिङ्गल प्रोडक्टहरू चाहिँ उत्पादन गर्दै आएको रहेछ है त टु बेसिस र मेटेरियल है टु बेसिस र मेटेरियल ए एन्ड द बी आर युज टु प्रड्युस भनेपछि एउटा जुन हाम्रो यो चाहिँ के हो त फाइनल गुड्स भनौँ न यसलाई फाइनल गुड्स अथवा फाइनल प्रोडक्ट उत्पादन गर्नको लागि यिनीहरूले टु बेसिक र मेटेरियलहरू चाहिँ के गर्नुभयो त युज गर्ने भयो त्यो जुन र मेटेरियलहरू चाहिँ एउटा ए र अर्को के रहेको छ त बी यसरी चाहिँ र मेटेरियलहरू चाहिँ रहेको छ है त द र मेटेरियल स्पेसिफिकेसन फर्निस्ड बाई द प्रोडक्सन इन्जिनियर्स आर भन्ने कुरा चाहिँ यहाँ रहेको छ जुन हाम्रो र मेटेरियल हाम्रो स्पेसिफिकेसनको लागि है त र मेटेरियल स्पेसिफिकेसन फर्निस्ड बाई द प्रोडक्ट इन्जिनियर्सले चाहिँ कति रहेको छ हेरौँ त जुन जस्तै यहाँ रहेको छ एउटा रहेको छ हाम्रो र मेटेरियलको बारेमा एउटा ए छ र अर्को बी छ एकदमै ध्यान दिनु होला है यसमै अब झुकिन्छ अब हेरौँ है त फर सिङ्गल युनिट अफ द प्रोडक्ट भने मतलब एउटा युनिट उत्पादन गर्नको लागि जुन हाम्रो र मेटेरियल ए छ नि हो ए भन्ने र मेटेरियल चाहिँ कति युनिट चाहिँ युज गर्छौँ अरे हामीले थ्री युनिट चाहिँ हामीलाई चाहिँ आवश्यक पर्छ भनेपछि के भयो त वान युनिट अफ फिनिस गुड्स एफजी मात्रै लेखिदिएँ मैले इक्वल टु हाम्रो कति हुनुभयो त थ्री युनिट्स अफ के हो त हाम्रो यो र मेटेरियल जुन के हो त ए हो र मेटेरियल ए रहेको छ त्यसै गरी हाम्रो बीको केसमा है त जुन हाम्रो यहाँ यसरी हेर्दाखेरि जुन बी भन्नेमा चाहिँ के छ त जुन र मेटेरियल बी चाहिँ हामीले चाहिँ है कति युज गर्छौँ अरे दुई युनिट किन चाहिँ भन्दाखेरि चाहिँ दुई युनिट र मेटेरियल युज गर्दाखेरि हाम्रो कति युनिट उत्पादन हुन्छ त फिनिस गुड चाहिँ एक युनिट भने चाहिँ अब एउटा कुरा हामीले के बुझ्नु पऱ्यो त एक युनिट फिनिस गुड्स इक्वल्स टु के हुने भयो हाम्रो टु युनिट्स अफ र मेटेरियल हुने भयो है त यो कुराहरू चाहिँ बुझ्नु भएन यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ है त र अब अरू कुरा हामी यहाँ हेर्छौँ यसमा प्रोजेक्टेड प्रोडक्सन प्लान इस्टिमेटेड बाई द प्रोडक्सन म्यानेजर इज के छ त हाम्रो हेरौँ है त प्रोडक्सन म्यानेजरले जुन हाम्रो प्रोजेक्टेड प्रोडक्सन प्लान चाहिँ एउटा इस्टिमेट गरेर चाहिँ पठाएको छ जसमा चाहिँ हाम्रो मन्थ रहेको छ वैशाख ज्येष्ठ र त्यसपछि अर्को हाम्रो के रहेको छ यसमा वैशाख ज्येष्ठ असार र श्रावण गरेर चाहिँ यसरी चारवटा महिना चाहिँ रहेको छ है त प्रोडक्सन युनिट कति चाहिँ हाम्रो 3,000, 4,000, 5,000 र 6,000 युनिट चाहिँ यसरी प्रत्येक महिना चाहिँ रहेको छ है त हाउएभर टप म्यानेजमेन्ट हेज डिसाइडेड टु रिभाइज एभोभ इस्टिमेटेड प्रोडक्सन विथ एन एडिसन अफ द 20% इन इच मन्थ भन्ने बित्तिकै अब हाम्रो टप म्यानेजरले चाहिँ अब के गर्ने भयो त जुन हाम्रो प्रोजेक्टेड प्रोडक्सन प्लानलाई चाहिँ अब चेन्ज गर्ने भयो यसलाई रिभाइज गर्ने भयो अरे कसरी भन्दा चाहिँ जुन हाम्रो प्रत्येक मन्थमा चाहिँ अझै 20% एक्स्ट्रा चाहिँ हाम्रो जोड्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ है त द कम्पनी हेज एट प्रेजेन्ट द फुल पोलिसी अफ द ह्याभिङ द मन्थली क्लोजिङ र मेटेरियल अफ द ए एन्ड द बी लास्ट इयर्स वेयर कति छ हाम्रो 9,000 युनिट्स अब हाम्रो तल चाहिँ पुगेछ है योपालि हेरौँ है द कम्पनी हेज एट प्रेजेन्ट द पोलिसी अफ द ह्याभिङ मन्थली क्लोजिङ र मेटेरियल इक्वल टु द र मेटेरियल रिक्वायरमेन्ट अफ द फलोइङ मन्थ हो भनेपछि यसको क्लोजिङ इन्भेन्ट्री चाहिँ कति हुनुपर्छ अरे त जुन कुनै पनि मन्थको चाहिँ अब नेक्स्ट मन्थलाई आवश्यक पर्ने जति पनि र मेटेरियल रिक्वायरमेन्ट हुन्छ नि हो त्यस बराबर चाहिँ क्लोजिङ इन्भेन्ट्री चाहिँ यो महिनाको चाहिँ राख्नुपर्ने हुन्छ भन्ने कुरा रहेको छ र यो टर्मले अघि के भनेको रहेछ भन्नको लागि चाहिँ अब हामीले सल्युसन गरिसकेपछि हामी बुझि नै हाल्छौँ है त यसमा र अब हामी यहाँ हेरौँ त अरू हाम्रो यहाँ के भनेको छ भनेर द क्लोजिङ इन्भेन्ट्री लेभल अफ द ए एन्ड द बी लास्ट इयर वेयर कति रहेछ त लास्ट इयरमा चाहिँ यसको क्लोजिङ इन्भेन्ट्री चाहिँ 9,000 युनिट्स, 6,000 युनिट्स रेस्पेक्टिभली चाहिँ रहेको रहेछ है त द युनिट कस्ट अफ द ए एन्ड द बी आर ₹1 and ₹2 रेस्पेक्टिभली विच आर टु रिमेन अनचेन्ज ड्युरिङ द होल प्लान्ट पिरियड भन्ने कुरा रहेको छ यसमा चाहिँ है त यसरी हामीले हेर्न सक्छौँ र अब के छ हाम्रो यसमा हेरौँ रिक्वायर चाहिँ हाम्रो मेटेरियल युजेज अथवा युज भनौँ मेटेरियल युज बजेट एन्ड द मेटेरियल पर्चेज बजेट फर द 3 month वैशाख भन्ने कुरा रहेको छ 3 month वैशाख अरू अर्को ज्येष्ठ असार बाई द मेटेरियल एन्ड द टाइम भन्ने कुरा भयो त मेटेरियल युजेज जुन बजेट चाहिँ र हामीले अर्को मेटेरियल पर्चेज बजेट चाहिँ हामीले 3 महिनाको लागि चाहिँ यसरी निकाल्ने भयो
र त्यो महिनाहरू चाहिँ हामीले के रहेको छ त वैशाख जेठ र असार चाहिँ रहेको छ यसरी है त र अब हामी यहाँ सोलुसन तर्फ लागौँ अब हाम्रो यहाँ सुरुमा निकालौँ यसरी सेड्युल वन भनेर म्याटर युजेस बजेट निकालौँ न त सुरुमा होइन यसरी नम्बर वानमा हामी निकाल्छौँ पार्टिकुलर नै लेखौँ हाम्रो यसमा यसरी पार्टिकुलर्स त्यसपछि हाम्रो जुन प्रोडक्सन जुन चाहिँ रिभाइज युज गर्छ है हामी त रिभाइज जुन हाम्रो प्लान्ट प्रोडक्सन है त हाम्रो दुइटा र मेटेरियल छ नि त त्यसैले है त र मेटेरियल ए र अर्को भनेको हाम्रो र मेटेरियल बी स्ट्यान्डर्ड युजेस के हो त हाम्रो रेट है त र त्यसपछि अर्को हाम्रो रहेको छ यसमा बजेटेड र मेटेरियल इन युनिट्स है त यसै गरी हाम्रो पनि के भयो त यसरी स्ट्यान्डर्ड युजेज रेट बजेटेड र मेटेरियल इन युनिट्स यसरी है त वैशाख त्यसपछि आउँछ हाम्रो यसमा ज्येष्ठ र त्यसपछि आउँछ हाम्रो यसरी असार है त यो हाम्रो टोटल र अब जुन हाम्रो प्लान्ट रिभाइज प्रोडक्सन हेरौँ है त अब यो कसरी आउँछ भनेर र अब हाम्रो क्वेसनले हामीलाई के दिएको छ भन्दा जुन प्रोडक्सन युनिट्स जुन हाम्रो बजेटेड प्लान रहेको थियो 3,000, 4,000, 5,000 र 6,000 तर यसलाई के गर्ने भने तिनीहरूले रिभाइज गर्ने भयो अरे कति कति थप्ने अरे त भन्दाखेरि 20% जुन हाम्रो क्वेसनले चाहिँ यो लाइनले भनेको छ एकदम ध्यान दिनु होला त्यो लाइन मैले यसमा देखाइदिइहालेँ जुन यसमा चाहिँ 10% है त 20% 20 10 होइन 20% इन इच मन्थ भनेको छ भनेपछि अब हाम्रो के हुने भयो त जस्तै हाम्रो प्रोडक्सन पहिलाको सुरुमा कसै त 3,000, 4,000 र 5,000 है 3,000, 5,000 र हाम्रो कसै त यसमा 4,000 है 3,000 त्यसपछि हाम्रो कति रह्यो त 4,000 र 5,000 है त 4,000 र 5,000 20% एड हुन्छ भनेपछि अब हाम्रो के हुन्छ त 3,000 को 20% फेरि एड हुने भयो त्यसै गरी अब हाम्रो यसमा आउने भयो
यो 3000 भइहाल्यो इन्टु 20% है त र प्लस अब 4000 को 20% 5000 को 20% कति आउँछ त हाम्रो यसमा 3 दुना 6 भने चाहिँ 600 हाम्रो 3600 आयो टोटल यसमा 3600 युनिट्स आयो र यसमा हाम्रो 4 दुना 8 भने चाहिँ 4800 4800 बराबरको आयो र यसपछि 5000 5 दुना 10 भनेपछि अब हाम्रो ठ्याक्कै 6000 यो चाहिँ भयो है मेन भनेको यो यो र यो यसरी चाहिँ हाम्रो भयो टोटल कति छ हाम्रो यसमा जस्तै 36000 प्लस हाम्रो यो 4800 है त 36000 भन्दा पनि हाम्रो 3600 हो हजार भइसक्यो यसरी 36000 है त यो 3600 प्लस 4800 प्लस 6000 गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो यसमा 14400 है त 14400 आउनु भयो अब जुन अब हामीले यसमा के निकाल्नु पर्ने हुन्छ त युजेज रेट कति छ त हाम्रो क्वेसनले दिएको मेटल एको चाहिँ है मेटल एको चाहिँ 3 रहेछ है त 3 3 3 एक युनिट बराबर उत्पादन गर्दाखेरि चाहिँ 3 युनिट बराबरको चाहिँ र मेटल आवश्यक पर्ने रहेछ र त्यसै गरी अब हाम्रो यो जुन मेटल बीको चाहिँ कति छ त हाम्रो 2 रहेछ एक युनिट उत्पादन गर्नको लागि चाहिँ 2 युनिट्स चाहिँ आवश्यक पर्ने रहेछ है त यसरी अब जुन हाम्रो र मेटेरियल इन द युनिट्स है त कसरी आउने भयो त भनेपछि यो 3600 है यो 3600 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 10800 त्यसै गरी अब हाम्रो 4800 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 4800 मल्टिप्लाई बाई 3 है त क्यालकुलेसन कहिले रङ हुन सकिन्छ हजुरहरूले पनि आफैले गर्नु होला यसमा 4800 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो आउनुभयो 14400 त्यसै गरी हाम्रो 6000 है त 6000 मल्टिप्लाई बाई 3 गर्दा कति आउँछ त 18000 भन्छ जम्मा टोटल कति आयो त्यसमा हाम्रो 100000 भन्दा पनि हाम्रो 10800 हो त्यो 10800 प्लस 14400 प्लस 18000 गर्दा कति हुन्छ हाम्रो 43200 बराबरको र अब त्यसै गरी हाम्रो जुन र मेटेरियल बीको लागि आवश्यक पर्ने कति छ त्यसमा हेरिहालौँ है त खासै गाह्रो केही पनि छैन हामीले ध्यान दियो भनेदेखि हाम्रो सबै जुन क्वेसनहरू चाहिँ अटोमेटिकली मिल्छ कि केही पनि छैन है र मेटेरियल इन द युनिट्स निकाल्नुको लागि मेटेरियल बीको लागि के गर्नु पऱ्यो त 3600 मल्टिप्लाई बाई 2 गर्नु पऱ्यो है त 3600 जुन बराबरको युनिट्स उत्पादन गर्नको लागि चाहिँ हामीले यसरी गर्दाखेरि कति हुन्छ 7200 त्यसै गरी 4800 मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ 9600 र त्यसै गरी हाम्रो 6000 मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ 12000 टोटल कति आउनु भयो त्यसमा 7200 प्लस 9600 प्लस हाम्रो 12000 गर्दाखेरि कति हुन्छ 28800 बराबरको यस्तै त हो हामीलाई एक्जाममा सोध्ने जुन हाम्रो जुन अगाडि सोधेको मेटेरियल युजेस बजेट त सक्यो अब हामी के निकाल्छौँ मेटेरियल पर्चेज बजेट निकाल्छौँ है त र अब हामी यसमा हेर्न जाँदैछौँ अब के हुन्छ भनेर है त दुईवटा प्रोडक्ट रहेको छ यसरी हाम्रो 2 सेड्युल के हो त हाम्रो 2 रहेको छ है त मेटेरियल पर्चेज बजेट है त फर 3 मन्थ्स इन्डिङ असार है त फर द 3 मन्थ इन्डिङ असार भन्ने कुरा भयो यसमा यसरी अब हाम्रो यसरी यहाँ हेरौँ पार्टिकुलर्स र अब हाम्रो यसमा के भन्नुभयो त बजेटेड मेटेरियल्स है त बजेटेड मेटेरियल्स फर्मेट चाहिँ अब धेरै छ अब हामी झुकिन नै सक्छौँ यसमा हुन त प्र्याक्टिस गरिसकेपछि झुकिँदैनौँ पछि गएर इन्ड्रिङ इन्भेन्ट्री भयो है यो चाहिँ अब हाम्रो के आउँछ त्यसमा टोटल रिक्वायरमेन्ट
यो भयो हाम्रो बिगिनिङ बिगिनिङ इन्भेन्ट्री हाम्रो आयो बजेटेड पर्चेज है त यो भयो हाम्रो युनिट्स त्यसपछि हाम्रो प्राइस प्राइस रुपिस भनौँ यो भयो हाम्रो अमाउन्ट रुपिस यसरी अब हामी यहाँ हेर्न सक्छौँ है त खासै केही पनि गाह्रो छैन पहिला कन्सेप्ट थाहा हुनु पऱ्यो कन्सेप्ट थाहा भइसकेपछि हामीले मजाले चाहिँ अलि जस्तै अब राम्रोसँग बुझेर चाहिँ चार पाँचवटा जति हिसाब गर्दाखेरि चाहिँ इनफ हुन्छ है तर फेरि बुझ्नु पनि पऱ्यो र त्यो जुन चार पाँचवटा हिसाब पनि एकदमै कन्फिडेन्सका साथ गर्न सक्नुपर्ने हुन्छ हुनुपर्छ है त र अब हेरौँ त जुन अब पार्टिकुलर्स पछि अब सुरुमा हामी र मेटेरियल एको हेरौँ है त सुरुमा हामी र मेटेरियल एको हेरौँ है त र मेटेरियल ए र मेटेरियल एको लागि हाम्रो कतिवटा मन्थको लागि निकाल्नु हुन्छ यिनीहरूले वैशाख जेठ र असारको लागि है त हाम्रो यहाँ रहेको छ यसरी वैशाख ज्येष्ठ र असारको लागि है त जुन हाम्रो बजेट एन्ड मेटेरियल कति रहेको छ त हामीले निकाल्नुपर्छ निकाल्नुपर्ने पनि हुन्छ है यसमा जस्तै बजेट एन्ड मेटेरियल भनेको त हामीले सेड्युल वानमा निकालिसकेका छौँ यहाँ है यसमा हाम्रो यो भयो बजेट एन्ड मेटेरियल कति छ हाम्रो 10,800 14,400 र 18,000 है त 10,800 र हाम्रो 14,400 र अर्को के थियो हाम्रो 18,000 बराबरको यो भयो हाम्रो टोटल है त टोटल कति छ हाम्रोसँग 10,800 प्लस हाम्रो 14,400 प्लस 18,000 है त जम्मा 43,200 बराबरको आउने भयो है त यसरी हुन्छ र अब हाम्रो इन्डिङ इन्भेन्ट्री अर्थात् हाम्रो क्लोजिङ इन्भेन्ट्रीको बारेमा अब हामीले हेर्नु पऱ्यो कसरी निकाल्ने भनेर र अब एउटा कुरा हामीलाई क्वेसनले नै के भनेको छ है एकदमै ध्यान दिनु होला हामीलाई क्वेसनले जस्तै के भनेको छ भन्दाखेरि जुन यो पोइन्टले है फेरि द कम्पनी हेज प्रेजेन्ट पोलिसी अफ ह्याभिङ मन्थली क्लोजिङ र मेटेरियल्स इक्वल टु द मेटेरियल रिक्वायरमेन्ट अफ द फलोइङ मन्थ भनेपछि फलोइङ मन्थको लागि जस्तै हाम्रो नेक्स्ट मन्थको लागि जति पनि मेटेरियल रिक्वायरमेन्ट हुन्छ नि हो त्यो बराबरको चाहिँ यो मन्थमा चाहिँ हामी क्लोजिङ इन्भेन्ट्री राख्छौँ भन्ने कुरा भयो भनेपछि जुन हाम्रो अब हेर्न सक्छौँ वैशाखको लागि क्लोजिङ इन्भेन्ट्री भनेको चाहिँ जुन हाम्रो ज्येष्ठको टोटल रिक्वायरमेन्ट भनेको वैशाखको जुन ज्येष्ठको लागि कति हो त 14,400 भनेपछि इन्डिङ यो भइहाल्यो त्यसो गरी यसको चाहिँ 18,000 भइहाल्यो यो भयो है त र अब हाम्रो असारको चाहिँ कति हुन्छ भनेर हामीलाई थाहा हुनुपर्ने भयो है त यसमै हामी निकालौँ त यसरी यसबाट हामी थाहा पाउन सक्छौँ श्रावणको लागि चाहिँ है यो भयो हाम्रो श्रावण है त श्रावणको लागि हाम्रो कति थियो यसमा 6,000 थियो 6,000 20% एड गर्दाखेरि कति हुन्छ हेरौँ है त 6,000 प्लस 6,000 20% है त 6×12 भनेपछि 7,200 रिक्वायरमेन्ट जस्तै यसको लागि 3 यसको लागि 2 भनेपछि कति हुन्छ त्यसमा यसरी चाहिँ हाम्रो 7,200 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो 21,600 त्यसै गरी 7,200 मल्टिप्लाई बाई 2 गर्दाखेरि कति आउनु भयो त 14,400 यसरी आउँछ है भनेपछि यो श्रावणको लागि रिक्वायरमेन्ट कति छ 7,200 भनेपछि हाम्रो असारको पनि कति हुनु भयो त यो क्लोजिङ इन्भेन्ट्री 7,200 यो भइहाल्यो है त अब हाम्रो इन्डिङ कति भयो त यसरी इन्डिङ भनेको त हाम्रो त्यही हो 7,200 नै आउनु भइहाल्यो र अब टोटल रिक्वायरमेन्ट हाम्रो कसरी आउँछ त बजेटेड मेटेरियल
यो ए भयो भनेदेखि र इन्डिङ इन्भेन्ट्री बी भयो भनेदेखि हाम्रो ए प्लस बी इक्वल टु कति हुनुपर्छ सी है त कति आउँछ हाम्रो यसमा हेरौँ 10,800 प्लस 14,400 गर्दाखेरि हाम्रो 25,200 है र त्यसपछि अर्को हाम्रो कति छ त 14,400 प्लस 18,000 है गर्दाखेरि हाम्रो कति आउँछ त 32,400 बराबरको यसरी आउने भयो 32,400 र त्यसपछि अर्को हाम्रो कति छ त 18,000 प्लस 7,200 गर्दाखेरि हाम्रो 25,200 आउने भयो र अर्को भनेको हाम्रो 43,200 प्लस 7,200 भने चाहिँ हाम्रो 50,400 यसरी है टोटलमा टोटल रिकर्डमै 50,000 कति आयो 400 यसमा 25 भन्दा नि हाम्रो यो मिलेन के हो है यसमा 18,000 प्लस 7,200 गर्दाखेरि 25,200 है 25,200 बराबरको यो मेटेरियल एकै हो नि त हुन त हाम्रो 7,200 त उयो हो नि त र मेटेरियल हो नि त हाम्रो मेन भनेको यो चाहिँ हो नि त यो लेख्नु पर्ने हामीले अर्को चाहिँ लेखेछौँ है 21,000 कति हाम्रो 21,600 लेख्नुपर्ने हामीले चाहिँ टोटल प्रोडक्सन चाहिँ लेखा लेखेछौँ है त हाम्रो यसमा कति आउनुभयो त 21,600 अब कति आउँछ त हाम्रो हेरौँ है 18,000 प्लस 21,600 गर्दाखेरि हाम्रो 39,600 बराबरको आयो है त यो भइहाल्यो र अब हाम्रो यसमा बिगिनिङ इन्भेन्ट्री अब बिगिनिङ इन्भेन्ट्री भनेको त अब हाम्रो वैशाखको लागि त दिएको होला नि त एको लागि है मेटेरियल एको लागि हेरौँ त यसमा हाम्रो द क्लोजिङ इन्भेन्ट्री लेभल अफ द ए एन्ड द बी लास्ट इयर है लास्ट इयरको चाहिँ क्लोजिङ इन्भेन्ट्री भने चाहिँ यो इयरको लागि करेन्ट इयरको लागि त्यो इन्भेन्ट्री के हुन्छ त क्लोजिङबाट चाहिँ बिगिनिङ इन्भेन्ट्री हुन्छ है त भने चाहिँ मेटेरियल एको कति भयो 9,600 र हाम्रो मेटेरियल बीको 6,000 हामीले मेटेरियल एको हेर्दैछौँ अहिले 9,000 बराबरको र जुन हाम्रो यो वैशाखको क्लोजिङ भनेको हाम्रो जेठको लागि के हो त ओपनिङ 14,400 र यसको लागि 18,000 भयो र यसको लागि हाम्रो कति हुन्छ त यसमा टोटलै भनौँ न बिगिनिङ त हाम्रो 9,000 भइहाल्यो र अब यसरी चाहिँ हाम्रो आयो है त अब बजेटेड पर्चेस कसरी आउँछ त जुन टोटल रिक्वायरमेन्टबाट हामीले यो जुन सी आएको छ नि यो सीबाट हाम्रो अब यसलाई मान्यो चाहिँ डी हो भनेदेखि अब हाम्रो सी माइनस टी भयो भनेदेखि के आयो त ई आयो यो कुरा चाहिँ बिर्सिनु भएन है हाम्रो यसरी अब हेरौँ त हाम्रो यसमा कति भन्नुभयो त टोटल रिक्वायरमेन्टबाट हामीले बिगिनिङ इन्भेन्ट्री घटाएर 25,200 माइनस 9,000 गर्दा कति आयो त हाम्रो यसमा जम्मा 16,200 बराबरको आयो है त युनिट्स 16,200 र अर्को चाहिँ त्यसै गरी हाम्रो 32,400 माइनस है माइनस 14,400 गर्दाखेरि कति आयो त हाम्रो जम्मा 18,000 बराबरको है त त्यसै गरी हाम्रो 39,600 माइनस 18,000 गर्दा कति आयो त हाम्रो जम्मा 21,600 बराबरको है जम्मा आयो हाम्रा यसमा 21,600 बराबरको जसमा टोटल युनिट कति भयो त 16,200 प्लस 18,000 प्लस 21,000 है त 21,600 गर्दाखेरि हाम्रो जम्मा 55,800 बराबरको आयो त 55,800 यो यसरी आयो अब हाम्रो जुन अब रेट हेरौँ है त रेट कति छ त हाम्रो मेटेरियल एको चाहिँ हेरौँ है त हाम्रो कस्ट परेको जुन मेटेरियल ए भनेको छ द युनिट अफ द कस्ट अफ द ए एन्ड द बी आर रुपिस कति छ अरे एक एन्ड द दुई भनेर चाहिँ एको लागि चाहिँ कति भयो त एक रुपियाँ रहेछ है एउटा युनिट किन्नको लागि चाहिँ हाम्रो र मेटेरियल ए भन्नुको लागि चाहिँ खर्च कति लाग्ने रहेछ रुपिस एक लाग्ने रहेछ है त्यही भएर चाहिँ अब हाम्रो कसरी आउँछ त जुन जति पनि र युनिट किन्यो मल्टिप्लाई बाई रेट गऱ्यो भनेदेखि हाम्रो कति आउने भयो त यसरी जुन हाम्रो युनिट चाहिँ आउने भयो है त यसको रेट भनेको छ त 1, 1 एन्ड द 1 है त यो 1 भयो 16,200 मल्टिप्लाई बाई एक गर्दा कति आउनु भयो त यसमा हाम्रो 16,200 यो पनि 18,000 र यो पनि हाम्रो कति हुन्छ 21,600 यो हाम्रो कति हुनुभयो त 55,800 बराबरको टोटल यसरी आउँछ लगभग हाम्रो यसरी ए आएपछि अब हाम्रो र मेटेरियल बी पनि आइ नै हाल्यो र मेटेरियल कति भयो भनेको बी यसको हाम्रो के हुन्छ त वैशाख ज्येष्ठ 60 है त र त्यसपछि हाम्रो के आउँछ
टोटल भनेर यसरी आउने भयो। अब हाम्रो यहाँ कति छ हेरौँ है त, 7200, 9600 र 12000 है त। 7200, 9600 र अर्को भनेको हाम्रो 12000 बराबरको। र जुन अब इन्डिङ इन्भेन्ट्री निकाल्ने भनेको त त्यही हो हाम्रो, जस्तै यसको लागि इन्डिङ भनेको हाम्रो 9600 भयो। अब यसको हाम्रो के हुन्छ 12000, र यसको हाम्रो इन्डिङ कति छ त यसमा हामी निकालिसकेका छौँ रिक्वायरमेन्ट नेक्स्ट मन्थको जति छ त्यति नै यसको यो मन्थको चाहिँ के हुने भयो त। त्यही भएर चाहिँ हाम्रो श्रावणको 14400 युनिट चाहिँ हाम्रो असारको लागि क्लोजिङ हुनुभयो है त। यसरी यसमा हाम्रो कति आउँछ त, यसरी यसमा हाम्रो 7200 प्लस 9600 प्लस 12000 गर्दाखेरि 28800, र यतापट्टि हाम्रो रहेको चाहिँ यसरी 9600 प्लस 12000 भन्दा पनि हाम्रो यो त इन्डिङ हो नि त, इन्डिङ इन्भेन्ट्री भने चाहिँ हाम्रो कति छ त 14400 बराबरको। यसरी चाहिँ आउने भयो। अब हाम्रो के आउँछ त टोटल रिक्वायरमेन्ट भनेको हाम्रो ए प्लस बी भने चाहिँ कसरी कति आउँछ, यसमा 7200 प्लस 9600 है त, प्लस 9600 गर्दाखेरि हाम्रो 16800 आयो। र त्यसै गरी हाम्रो यसमा 9600 प्लस 12000 गर्दाखेरि 21600 आयो, र यतापट्टि हाम्रो 12000 प्लस 14400 गर्दाखेरि 26400 आयो है त। र यसरी हाम्रो यो ओपनिङ रहेको छ, ओपनिङ त हाम्रो यसको भनेको कति छ त, यसमा टोटल रिक्वायरमेन्ट भयो, टोटल रिक्वायरमेन्ट रहेछ हाम्रो यो 16800 प्लस 21600 भन्दा पनि हाम्रो 28000 प्लस 14400 43200 है त। र अब इन्डिङ भन्ने बित्तिकै हाम्रो के हो त, इन्डिङ भन्दा पनि ओपनिङ रहेको छ, मेटेरियल बीको ओपनिङ भनेको कति छ 6000 क्वेसनै दिएको छ है। हाम्रो यो जुन मेटेरियल बीको चाहिँ अलिक फास्ट निकाल्ने, किन भन्दाखेरि हामीले मेटेरियल एमा सबै कुराहरू भनिसकेका छौँ कसरी आयो किन भयो भनेर, त्यसैले है त। यसमा अब हाम्रो जुन वैशाखको क्लोजिङ हाम्रो यसमा ज्येष्ठको लागि के हुन्छ ओपनिङ है त, 9600 आयो। त्यसै गरी हाम्रो यो ज्येष्ठको क्लोजिङ जुन हाम्रो असारको लागि के भयो त ओपनिङ भयो त 12000 यसरी आउने भयो, र हाम्रो ओपनिङ भन्छ 6000 नै भयो। अब हाम्रो यो जुन बजेटेड पर्चेज कति भयो त यसरी त्यो निकाल्नुको लागि चाहिँ हाम्रो जुन टोटल रिक्वायरमेन्ट रहेको छ, हो टोटल रिक्वायरमेन्टबाट चाहिँ हाम्रो बिगिनिङ इन्भेन्ट्री घटाएपछि आयो भने चाहिँ कति हुन्छ, 16800 माइनस 6000 गर्दाखेरि कति भयो 13800। यसमा हाम्रो छ हजार भने हाम्रो 16800 माइनस 6000 माइनस चाहिँ है त, हाम्रो यस्तो गर्दाखेरि कति आउँछ भनेर है त, ₹16800 आइहाल्यो। र यसपछि हाम्रो 21600 माइनस 9600 गर्दाखेरि कति आउँछ 12000, र त्यसै गरी हाम्रो यसमा 26400 माइनस 12000 गर्दाखेरि कति आउँछ त 14400 भनेपछि कति आयो त हाम्रो यसमा 10800 प्लस 12000 प्लस हाम्रो 14400 गर्दाखेरि जम्मा 37200 भने 37200 बराबरको त आएछ है त, 37200 बराबरको टोटल। र हाम्रो यसको रेट त अब हामीलाई थाहा नै छ, यसको एउटा युनिट किन्नको लागि कति चाहिँ परेको थियो यसमा, जम्मा 2 रुपियाँ, मेटेरियल बीको चाहिँ है, मेटेरियल एको त 1 रुपियाँ थियो, 2 भयो। यसरी अब हाम्रो कति आउँछ, यसरी 10800 मल्टिप्लाई बाई 2 गर्दाखेरि हाम्रो 21600, त्यसै गरी हाम्रो 12000 मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ 24000, त्यसै गरी हाम्रो 14400 मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ हाम्रो यसमा 28800 बराबरको है त। र यसरी हाम्रो 21600 प्लस 24000 प्लस 28800 गर्दाखेरि हाम्रो कति आयो त 74400 है त, 74400 बराबरको आयो रेट 2 भयो है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ।
यो भयो। हुन त हाम्रो क्वेशन यति नै सोधेको हो, अब हाम्रो टोटल ओभरअलमा टोटल जुन हाम्रो एमाउन्ट चाहिँ निकालौँ है त, एउटा कम्पनीको लागि चाहिँ 3 महिनासम्मको टोटल यो भयो हाम्रो यसमा कम्पनीको लागि है त, टोटल फर कम्पनी वैशाखको लागि, त्यसपछि हाम्रो ज्येष्ठको लागि, त्यसपछि असारको लागि, त्यसपछिको पनि टोटल है त। र अब हेरौँ त, अब हाम्रो वैशाखको वैशाखको जोडौँ है त सबैको, भनेपछि सुरुमा हाम्रो वैशाख वैशाख भनेपछि कति भयो त, 16,200 प्लस 21,600। हाम्रो यसमा 16,200 प्लस 21,600 गर्दा जम्मा 37,800 है, 37,800। र त्यसै गरी हाम्रो ज्येष्ठको 18,000 प्लस जेठको यो म्याटरबीको 24,000 है त, 18,000 प्लस 24,000 टोटल के दुवै भनौँ न बोथ म्याटेरियलको 42,000। र त्यसपछि अर्को हाम्रो कति छ त, असारमा 21,600 प्लस 28,800 है त, 21,600 प्लस 28,800 गर्दा 50,400 यति चाहियो है मन्थली दुइटै प्रडक्टको। र अब जम्मा जम्मी हाम्रो कति आउनुभयो त, 50,400 जम्मा यसमा हाम्रो टोटल चाहिँ आउने भयो, 37,800 प्लस 42,000 प्लस 50,400 कति आउँछ त हाम्रो, 130,200, 130,200 यसरी आउने भयो है त। लगभग हामीलाई एक्जाममा सोधिने प्रश्नहरू यति हो, यस्तै टाइपका हुन्, मजाले प्र्याक्टिस गर्नु होला, खासै केही पनि गाह्रो छैन। आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा अझै पनि हाम्रो प्रश्नहरू रहेको छ, त्यसलाई हामी सल्भ गर्दै जान्छौँ। र त्यसपछि यसै च्याप्टरको जुन हाम्रो न्युमेरिकल पोर्सनहरूलाई कभर गरिसकेपछि हामी थ्योरिटिकल पनि गर्छौँ र बिचबिचमा पनि थ्योरिटिकल गर्छौँ है त। र मजाले पढ्नु होला, डिस्क्रिप्सनमा चाहिँ हाम्रो लिङ्कहरू रहेको छ, मजाले क्लासहरू अटेन्ड गर्नु होला। प्रत्येक क्वेसनहरूको फेरि एकचोटि गरिसकेपछि बरु आफूले नबुझिन्जेलसम्म दोहोऱ्याएर गर्नु होला, किन रहेछ के रहेछ भनेर पुरा एनालाइसिस गरेर पढ्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।